Suna win bela ma. Ada kau yang suna win bela ma, sukia ma. Yo, asharuye lok sabha kulagi. Kami, rajwista kulagi tu, si jendai cew, bocah udai cew. Ayna, abunya. Kalimpong ko motor stand ma, Sumeru Manch ma, Kalimpong ko Dambak Chowk ma, Mela Ground ma, Karsang ko stand ma, Montivit ma, Sukhya ma, Pokhlebong ma, bolne kaam turyo, sidyo, thulo thulo bhasan sunaune kaam sidyo, hamro manche lai sunaune, we want ke ho kaso ho, asmita ko kura bataune ru kura sakyo, abo chaina, abo bhagna huncha Dilli ma. दिल्ली हुए ना भंताओं के आसाना ठुलठुलो सिंह साना जुझाऊंने वाबो रिया मंत्रालय मा लॉबी करने डिप्लोमेसी करने लड़ाई करने आम्रवांचे ने तो उन्हें दिखन सुने को उन्हें से अस्ती दिखन आदेओ जंदा जंदे को दिखने सुने को बोरखलाएं क्यों मातो क्यों आमा क्यों बातो क्यों आमिला सिकाऊं ऊपर � कई दुई घंटा वाले मातो अस्मिता जाति सभी कुमरा जरूरी है ना हम लोग ले मुआल के भाषण दिनों पर नहीं छोड़े आपने मानचला कई पुराने दिनों पर नहीं छोड़े मो बंदा हम लोग जनता लाई था चा पार को जनता लाई था चा तो ऐसे कारण मेरे भाषण पहला को जस्तो जो लामो जो जो हम लोग मानचला कैसी कहूँ ऐसे कारण मेरे संभाषण जैसे बनी आइले आर्टे उनसा अनाउटो उनसा छोटो उनसा तब विशेष करी मला आइले भाषण दिनो आउ देना बनी मजे भाषण दिनो बोलने तर राजनीति और नो आउ तब मला कहाँ कोसलाई चिपलाऊं नू कहाँ कोलाई उठाऊं नू कहाँ कोलाई डुबाऊं नू टाइटेनिक को कुरा कर दे जो संदीप जिन बोले ठीक तरह टाइटनिक डूबता करी फाल भागने रुको थे फाल भागने को थे वो भागने रुक कैप्टन का लास्ट ना भाग था फाल भागने तो मूसा आ रही थी टाइटनिक डूबते करता रतियों मूसा प्रवृत्ति का आने छोड़ने पर था घरी होता पक्का और का संपान को गीत सुनने भाग था माचा ए माचा कोले खाने माचा घरी होता यो पॉलिटिकल टूरिस्ट को कल्चर पॉलिटिकल टूरिज्म को कल्चर आने यो छोड़ने पर था टैगने पर था राजविष्ट योटा होनार व्यक्ति राजविष्ट मामूली होइना कैसे लिया को होइना कैसे यहाँ बीमार गुरुं दागले में सगा को होइना मौन ये सिंह देश से सगा को होइना सुमिति मुक्ति मोर्चा दे सगा को होइना दवा पार्किंग सर दे सगा को होइना पांच पांडो पांच जना रे जामी बीजेपी लाई सगाऊं ने अब वो पांच पांडो इवन भगवान श्री कृष्ण को कृष्ण मात्र थियो सत्य को प्रतीक कृष्ण को नारायणी सेना भंजन नारायणी हजारों लाखों को सेना से कृष्ण ने करोड़ लाई देखियो कि हमने दुर्योधन देखियो क्या मांगे देखियो दुर्योधन ने क्या मांगे देखियो मलाई जाए अस्त्र चलाऊंने श्री कृष्ण को सेना चाहिए था श्री कृष्ण का सारा की मातो अर्जुन को गाड़ी चलाऊंने मातो इन्हें काम लाग देना बदला क्यों ठंडा एकदम ही दूधे दंडों की बात होती है या आमिले बनी किस्तो आप ठंडा करिए आमिले भगवान श्री कृष्ण ने छाने हों उनका अस्त्र पनी न चलाऊंने स्वस्त्र पनी न चलाऊंने माखन तो लोगों जुड़े रहने माखन माखन लोगों अब के बच्चों आमी सर के बनी बातें न करो माखन चोर अब बीजेपी पति हमलों आस्था न विश्वास था कारण भारत देश में आमी ने धेरे प्रधानमंत्री रोज देखे हो जवाहरलाल नेहरू देखें देरा राजीव गांधी देखें देखें देरा मोरारजी देखा देसाई देखें देरा पीवी नरसिम्हा राव देखें देरा अंतांतमा मनमोहन सिंह समन्पनी देखें हो धेरे गिरिया मंत्री रे देखें हो सरदार पटेल देखें देरा बूटा सिंह देखें देरा एसपी चौहान पी चिदान बरमपनी देखें हो तो भारत देश में कुने ही पड़ी है इस तो प्रधानमंत्री भाई ना जवाहरलाल नेहरू दिखन अंत समन मनमोहन समन जस्ते गोरखा को शब्दा गोरखा
जाति को शब्द आफ्नो मुखबाट उच्चारण गर्यो। केवल अनि केवल नरेन्द्र मोदीले भन्यो गोर्खाको सपना मेरो सपना हो। र अस्ति भर्खर कवाखाईमा के भन्यो गोर्खाको सपनाको हामी नजदिक छौँ, काम हुँदैछ, अब निर्णायक मोडमा छौ। भगवान श्री कृष्णले बताइसकेपछि गीता पढिरहनु परेन नि त, गीता मेनिफेस्टो भनेको त गीता पो त। भगवान श्री कृष्णले डाइरेक्ट भन्दैछ प्रधानमन्त्री नरेन्द्र मोदी जस्तै सरकार बनाउँछ, गभर्मेन्टको डिसिसन लिन्छ, उसले डाइरेक्ट भन्दैछ गोर्खाको सङ्कल्प लिएर। सङ्कल्प भनेको संसारमा पानी लिएर गङ्गा जल लिएर प्रतिज्ञा लिएर एक खेप गरिने चिज हो, बारम्बार गरिँदैन। म्यानिफेस्टोमा बारम्बार त्यो चुनावको प्रलोभनको लागि त्यो गरिँदैन, कसम पनि एक खेप खाइन्छ। राजु विष्टले हो खाएको कसम महाकालको प्राङ्गणमा, त्यसमा राजु विष्ट कायम छ, कायम रहनुपर्छ, किनभने त्यो केवल राजु विष्टको कसम होइन प्रत्येक गोर्खाल्यान्ड प्रेमीको कसम हो। खाएको होइन, तपाईँ र मेरो सपना पुरा गर्नुको लागि राजु विष्टले त्यो कसम खाएको हो। र कसम एकचोटि खाइन्छ, रक्सी खानेले आम्मा कसम भोलि रक्सी खाँदिनँ भनेको जस्तो होइन नि त, त्यो चिया खानेले भन्छ नि सर दिनुहोस् न आम्मा कसम भोलिदेखि खाने, त्यस्तो होइन, त्यो कसमको कुनै भ्याल्यु हुँदैन। आज गाउँ बस्तीतिर सबैतिर के हल्ला छ, अब मान्छेले मात्र होइन सुँगुरले पनि गाईले पनि बाख्राले पनि कुखुराले पनि मोदीजीलाई हाल भन्छ अरे। अब सुँगुरले खानु पाइरहेको छ आँटा, गाईले खानुपर्छ राम्रो राम्रो दाना चारो चामल। अब सुँगुरहरू पुस्केर गयो, नेता खाँदैन सुँगुर पनि पुस्क्यो होइन, दिनमा खालि पुस्दैन नि, अब अनि दाजु खालि पुस्दैन। अब सुँगुर गाई बाख्रा त्यो हल्ला छ, गाउँभरि हल्ला छ। अब चुपचाप कमल छाप भन्ने अर्डर चाहिँ म दिनु सक्दिनँ। हाम्रो जनतालाई एउटा निवेदन गर्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ, विनम्र भएर गर्नुपर्छ। र अब भोलिको दिनमा अब गृहमन्त्री आउनुहुँदैछ, गृहमन्त्री जसले तपाईँ र हाम्रो भाग्य जन्म कुण्डली हेर्ने, अब जन्म कुण्डली प्रत्येक व्यक्तिको जन्म कुण्डली हुन्छ, मान्छे जन्मेपछि एउटा जन्म कुण्डली हुन्छ, पार्टीको पनि जन्म कुण्डली हुन्छ, पार्टी जन्मिँदा पनि उसले जन्म कुण्डली ल्याएको हुन्छ, त्यसरी पनि माटोले पनि एउटा जन्म कुण्डली लिएर जन्मेको हुन्छ यो माटो। र माटो दुःख पायो हामीले, हो अङ्ग्रेजको पालादेखि दुःख पाएको यो माटोले, माटो बाबा बस्ने सिङ्चेलको सिंहदेवी बस्ने माटोले दुःख पायो। जब जब यो बाटोको भाग्यमा सिरी लेख्यो त्यति बेला बङ्गाल यहाँ किचकिरी लेखे मान्छेहरू जन्माए, हामीले चिँदैनौँ, हामीले बुझेनौँ, खेताला चिँदैनौँ हामीले। तर अब समय आयो, फेरि पनि भोलि अब नम्बर टू भारत सरकारको नम्बर टू अमित शाहजी आज राति नै आउनुहुन्छ, राति नै यहाँ आइपुग्नुहुन्छ सिलगढी। भोलि बिहान उहाँको भव्य जनसभा छ, मेनिफेस्टो उयो उसको यो थुतुरी बेदमा राईहरूको थुतुरी बेद हुन्छ नि, देवी देवता यी बस्छ राईहरूको, के चबाएर थुतु गरे भने डर लाग्दो कक्रकै बनाउँछ राईहरूले। अमित शाहको पनि यो थुतुरी बेदै हो, अब मेनिफेस्टो उसले यहीँबाट बक्छ, के हो गोर्खाको सपना, के हो त गोर्खाको सपना, मेरो सपना भन्ने, अब सपना कस्तो देखेको छ, बिहारीको लागि सपना देख्यो, बङ्गालीको लागि देख्यो, बराठीको लागि देख्यो, नागाको लागि देख्यो, बोडोको लागि देख्यो, लडाकीको लागि देख्यो, तर देशको लागि मरिमेट्ने गोर्खाको लागि दिल्लीको के छ त, दिल्लीको के छ सोच हामीले जान्नु सक्छौँ भोलिको दिनमा, भोलिको दिनमा। र यो अब भाषण त एकदमै लामो भएर जान्छ, मैले भने के अब अमित शाह आउँदा ज्यादा समय पाउँदैन, 10 मिनट मात्र देख्छ तिनै बोल्छु, खास कुरा उहाँलाई सुनाउनुपर्छ, हाम्रोलाई सुनाएर हुँदैन, उल्टा मलाई बुझाइदिन्छ, मभन्दा ज्यादा कमिटमेन्ट उहाँहरूको छ, मभन्दा ज्यादा कमिटमेन्ट छ यहाँ बस्ने चेलीहरूको, यहाँ बस्ने भाइहरूको, यहाँ बस्ने दाईहरूको, सबैको त्यो पोलिटिकल कमिटमेन्ट छ, हामी यहाँ बस्ने भन्दा पनि ज्यादा, हामी यहाँ बस्ने त आज या भोलिका आफ्नो पोलिटिकल कन्भिनियन्सको लागि, कन्भिनियन्स अफ म्यारेज, तर तपाईँहरू त के को ती हुनुहुन्छ, झट्टा बद्ल्यो होला तपाईँको मुद्दा, तपाईँको बद्लेको छैन, तपाईँको मुद्दा बद्लेको छैन, बद्लिनु पनि हुँदैन, बद्लिनु पनि हुँदैन,
तो संभाषण को क्रम में आज कि अरुण वक्ता देखिए रोशन दाजू बोलू यहाँ धेरे भो अब यहाँ अरुण भी बोल रही शुभ सन्देश कि हमी जीती सकता छो राजनीति में अरुला गाली पड़ेन रहे आपू ठूल होने को अरुला सानो बना पड़ेन रहे आपू आप ठूल भैद रही साथी गाली छोड़ते अपोजिशन को गाली किन गर्नु बिचारा माया लाग्छ अंत तो मैं जोक्स करते चाली च्याप्लिन भन्ने थे बिचारा उनीहरुको अहिले भीड हुँदैछ भीड यहाँ एनडी टीवी जस्तो मिडियाहरुमा उनीहरुको मान छ पहाडमा चाहिँ को चाली च्याप्लिन जन्म्यो भनेर हेर्नु आउँदैछ कतिले पक्कै रहेछ भनेर भन्दैछ र अरुलाई गाली नगरौँ आफ्नो मुद्दामा राखौँ र राजु विष्टजीको पनि आगमन भयो राजु विष्टजीको आगमन भयो र यति भन्दै सबैले जोरदार